क्री चलेपछि भुवनलाई सुस्मिताको व्यङ्ग्य। अनमोल केसीले अभिनय गरेको फिल्म क्रीले राम्रो व्यापार गरेको समाचारहरू आइरहेका छन्। निर्माण पक्षले करोडौँ नाफा भएको भनिरहेका बेला अनमोलकी आमा तथा फिल्मका निर्माता भुवन केसीकी पूर्व पत्नी सुस्मिताले भने व्यापारको हल्लालाई हावाको संज्ञा दिएकी छिन्। उनले श्रीमान केसीलाई लक्षित गर्दै बोका मुर्गा समेत भनेकी छिन्। शुक्रबार फिल्मको निर्माण पक्षले छ दिनमा करिब 5.5 करोडको व्यापार बराबरको ग्रस कलेक्सन रिपोर्ट सार्वजनिक गरेको भोलिपल्टै सुस्मिताले व्यङ्ग्य गरेकी हुन्। उनले फिल्मको सुटिङका लागि स्कटल्यान्ड जानुलाई हनीमुनको संज्ञा दिएकी छिन्। स्कटल्यान्डको हनीमुनका क्रममा 1.5 करोड सकिएको उनको आशय छ। उनले हनीमुन रमाइलो भयो होला होइन भन्ने समेत सोधेकी छिन्। के नाटक गरिरह होला, कति नाफा भए पनि कसले माग्छ, घाटा भए पनि कसले दिन्छ, चुपचाप बसे भइहाल्यो नि, उनले लेखेकी छिन्। 1.50 जति गयो त हामी सबैलाई थाहा छ, गएको छैन आएको छ भनेर नाटक गरेर कसलाई उल्लु बनाएको होला। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।